प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखले नै कृत्यकाम गरेको आरोप लगाएका छन्। प्रवासी नेपाली मञ्चको एक भर्चुअल भेला सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू विरुद्धको अविश्वास प्रस्ताव साँझ 3 बजे संसद सचिवालयमा दर्ता गरी बिहान 10:30 बजे नै दर्ता भएको भनी कृत्य दावी गरेको आरोप लगाएका हुन्। यस्तै सरकारले निर्णयार्थ प्रस्तुत गरेका कतिपय प्रस्तावहरूलाई सभामुखले पेश नगरेर बाधा पुर्याएको भन्दै प्रधानमन्त्रीले यसलाई संसदीय अराजकता भनेर टिप्पणी पनि गरेका छन्। पार्लियामेन्ट्री पार्टीमा सभामुख जस्तो मर्यादित पोस्टबाट 3:30 बजे गएको प्रस्ताव गएको छ भने पनि संसद विघटन भइसकेपछि त्यसलाई वैधानिकता दिनका लागि 10:30 बजे नै भएको छ, 10:40 मै भएको छ, 10:50 मै भएको छ भनेर झुटो सनाखत सभामुख जस्तो मान्छेबाट यसको तिर्तै काम हुन कहाँसम्म लज्जास्पद। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति समक्ष गरेपछि उनी विरुद्ध पार्टीभित्रैबाट अविश्वासको प्रस्ताव तयारी गरिएको थियो। त्यसअघि नेकपाकै दहालखेमाका 83 सांसदको हस्ताक्षरसहित संसदको विशेष अधिवेशन बोलाउने प्रयास गरिएको थियो। गत असारमा संसदको बजेट अधिवेशन हठात अन्त्य गरेदेखि नै सभामुख र प्रधानमन्त्रीको सम्बन्ध चिसिएको थियो। पछिल्लो पल्ट प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख सापकोटा अनुपस्थित भएका थिए। प्रतिनिधि सभा विघटनपछि सभामुखले सार्वजनिक रूपमै प्रधानमन्त्रीको असंवैधानिक कदम भन्दै आलोचना गरेका छन्। यसैबीच दाहाल पक्षले आफ्नो सबै सामर्थ्य लगाएर नेतृत्वलाई विस्थापित गरी आफू स्थापित हुन खोजेपछि अहिलेको अवस्था आएको उनले बताएका छन्। उहाँहरू बहुमत छ आफूसँग भनेर कराइरहनु भएको छ सडकमा, बहुमत अल्पमत यसको टुङ्गो अहिले हुँदैन, चुनावपछि हुन्छ। चुनावपछि तपाईँहरूले बहुमतको हो अल्पमतको हो प्रमुख पार्टीको हो यो तपाईँहरू हामीले देख्नेछौँ र त्यो देखाउनका निम्ति पनि म साथीहरूलाई सक्रिय हुन पनि आग्रह गर्न चाहन्छु। मुलुक अस्थिरतातर्फ गइरहेकाले यसलाई रोक्नका लागि नै अहिलेको कदम चालिएको प्रधानमन्त्रीको दावी थियो।